नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी उपस्थित भएका छौं र आजको यो कार्यक्रम तपाईले पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने छोटो जानकारी गराइहाल्छु। विशेष गरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं। आजको यो कार्यक्रममा नेपालको अर्थतन्त्रसँग जोडिएका विषयवस्तु आजको यो कार्यक्रममा आउने गर्छौं। यसैगरी आज पनि हामी एकजना अतिथि कहाँ पुगेका छौं र उहाँसँग कुराकानी गर्नेछौं। पछिल्लो समय घरजग्गा व्यवसाय र यसैगरी नेपाल राष्ट्र बैंकले ल्याउनै लागेको मौद्रिक नीति र त्यसमा के कस्ता सुझाव र विषयहरू समेटिनुपर्छ, यो विषयमा हामी कुराकानी आजको यो कार्यक्रममा गर्ने गर्छौं। र यस बीचमा आज हामीसँग हुनुहुन्छ नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष यसैगरी ग्रीन हिल सिटीका पनि अध्यक्ष हुनुहुन्छ देशराज लोगनी। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। नमस्कार। पछिल्लो समय मौद्रिक समीक्षाले केही घर जग्गामा फ्लेक्सिबिलिटी ल्यायो भनेर चौतर्फी रूपमा कुराकानी भइराखेको छ। यसबीचमा त्यसले कस्तो खालको सुधार गर्यो गरेन, कस्तो खालको फ्लेक्सिबिलिटी भयो भएन, थोरै भनिदिनुहोस् न। यहीबाट सुरुवात। नेपाल राष्ट्र बैंकले घर जग्गाको कारोबारलाई व्यवस्थित मर्यादित गराउने क्रममा अलिक कडा नीतिहरू अवलम्बन गरेका कारणले पनि, हुन त अरू धेरै कारणहरू छन्, त्यो मध्ये एक कारण, त्यस कारणले पनि घर जग्गाको कारोबारमा केही कन्ट्रोल र सुस्तता आएको थियो। तर नेपाल राष्ट्र बैंकले दोस्रो मौद्रिक नीतिको समीक्षा र तेस्रो क्वार्टरको चाहिँ समीक्षामा यो कर्जा आम्दानी अनुपातलाई केही बढाउने काम गर्यो। उहाँहरूले 50 लाखसम्मको घर जग्गा कर्जामा कर्जा आम्दानी अनुपात 60% र 50 लाखदेखि 2 करोडको हकमा 70% गरेको कारणले त्यसका केही सुधारहरू देखिएका छन्, जसलाई हामी भूमि व्यवस्था विभागको रेकर्ड हेर्दा चैत्रको भन्दा क्रमिक रूपमा वैशाख र ज्येष्ठको कारोबारहरू बढेको देखिन्छ। यसले पनि पुष्टि गर्छ र केही हदसम्म सुधार भएको छ। तर अझै नेपाल राष्ट्र बैंकले अझै खुकुलो नीति ल्याउन आवश्यकता छ। ओके, कस्तो खालको खुकुलो गर्नुपर्ने हो? अब तपाईँहरूले त भन्न चाहिँ हामीले सुनिराखेको 100 नै पुर्याउनु पर्छ भन्ने कुराहरू पनि आइरहेका छन्, त्यस्तै हो? हो, हामीले एउटा कर्जा आम्दानीको अनुपातमा चाहिँ 80% पुर्याउनु पर्छ भनेका छौँ, नम्बर 1। दोस्रो, लोन टु भ्यालु रेसियो अर्थात् फेयर मार्केट भ्यालु भन्छौँ, यसलाई पनि रियल इस्टेटको हकमा अहिले 50 र 60% दुई खालका व्यवस्था छन् भने यसलाई 80% पुर्याउनुपर्छ भनेका छौँ। त्यसै गरी रिस्क वेटेज हामीले घटाएर 100%मा ल्याउनुपर्छ भनेका छौँ। यी लगायतका विषयहरू हामीले राखेका छौँ। ओके, भनेपछि सम्भावना कतिको देखिन्छ? केही सम्बोधन हुन त पछिल्लो समय केही सम्बोधन त भयो, अझै फ्लेक्सिबिलिटी मैले अघि नै माथि नै यहाँसँग चर्चा गरेँ। केही हदसम्म खुकुलो नीति अवलम्बन गरेको छ र हामीले समग्र व्यावसायिक सेक्टरले नै, निजी क्षेत्रले नै यसपटकको मौद्रिक नीति खुकुलो आउँछ कि भन्ने आशा राखेका छौँ र अत्यन्त मुलुकको लागि अति आवश्यक पनि हो। र उहाँहरूले पनि हामीसँगका भेटघाटमा अब मुखले त भन्नुभएको छैन, तैपनि साङ्केतिक रूपमा केही खुकुलोपन ल्याउँछौँ भन्ने खालको बडी ल्याङ्ग्वेजहरू पाइएको अवस्था छ। र यी लगायत अघि हामीले चर्चा गरेका बाहेकका केही अन्य विषयहरू पनि हामीले सुधार गर्न आवश्यक छ। जस्तै रियल इस्टेटको हकमा रिस्ट्रक्चर र रिसेड्युल, यो दुईटा व्यवस्था पनि गर्न आवश्यकता छ। कोभिड पछाडि थलथलिएको समग्र अर्थतन्त्रमा रियल इस्टेट पनि अछुतो रहने कुरो भएन र यसमा 2 वर्षदेखि व्यवसायहरू चाहिँ ब्याज पनि तिर्न धोधो भएको परिस्थितिमा एकपटकको लागि हामीले रिस्ट्रक्चर र रिसेड्युल पनि गरिदिनुपर्छ भनेका छौँ। किनकि अरू इन्डस्ट्रीहरूलाई चाहिँ रिसेड्युल र रिस्ट्रक्चरको व्यवस्था गरिए तापनि रियल इस्टेटलाई हालसम्म नगरिएको कारणले पनि एकपटकलाई गरियोस् भन्ने हाम्रो जोडदार माग छ। ओके, जस्तो कि पछिल्लो समय जुन हिसाबले घर जग्गा व्यवसाय चलिरहेको थियो 1-2 वर्ष अगाडि, कोभिड पछाडि त असाध्यै अप्ठ्यारो स्थितिमा पुगेको भन्ने पनि सुनियो। यसबीचमा कस्तो किसिमको अप्ठ्यारो भयो र कस्तो असर पर्यो? मुख्य रूपमा त नियमित रूपमा इन्ट्रेस्ट तिर्नै गाह्रो परिस्थिति बन्यो एउटा। त्यसै यसै बीचमा फेरि राष्ट्र बैंकले ल्याएको कडा नीति अवलम्बन अन्तर्गत रियल इस्टेटले धेरै व्यवसायीहरूले ओडीमा लोन लिने चलन थियो। ओडीमा लोन लिएपछि ब्याज मात्रै तिर्दा वार्षिक रूपमा फेरि रिनो गर्ने चलन थियो। तर अब ओडीमा कडाई गरिसकेपछि त्यसलाई इन्स्टलमेन्ट बेसमा जानुपर्ने भयो। अब एकातिर कारोबारै सुस्त भएको परिस्थिति र अर्कोतिर ब्याज पनि तिर्न धोधो भएको पृष्ठभूमिमा थप यो चाहिँ इन्स्टलमेन्ट पनि तिर्नु पर्दा व्यवसायहरू निकै समस्यामा पर्न गएका छन्। त्यसकारण पनि हामीले यी विषयहरू भनिराखेका हौं। 2000 यो घरजग्गाको कारोबारमा 79-80 मा पनि कारोबार एकदमै न्यून रह्यो र 79-80 को 11 महिना र 80-81 को 11 महिनालाई तुलना गरेर हेर्ने हो भने पछिल्लो 2 महिना 3 महिनामा केही सुधार भएका लक्षणहरू देखिएका छन्। कारोबारको संख्या केही बढेको छ, भलै यो ओभरअल रेभेन्यू भने चाहिँ उस्तै उस्तै देखिन्छ। जस्तो कि अब असर पनि पर्यो अनि समस्यामा पनि पर्यो र यतापट्टि हेर्दाखेरि फेरि घरजग्गाको मूल्यमा चाहिँ गिरावट त्यति धेरै आएको देखिदैन। त्यो ओ यो बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले। हाम्रो देशको सन्दर्भमा घरजग्गाको मूल्य जे जति भएको छ त्यो अलिक अस्वाभाविक देखिन्छ। विगत 20 वर्षमा तुलना गरेर हेर्ने हो भने कतिपय ठाउँमा 20 गुणादेखि 50 गुणासम्म घरजग्गाको मूल्य बढेको छ। यो अत्यन्त धेरै, यो चाहिँ वास्तवमा हामीले सोच्नै पर्ने विषय हो, गम्भीर हुनुपर्ने विषय हो। तर यो राष्ट्र बैंकले नियन्त्रण गर्ने भन्दा पनि यो विषय चाहिँ नेपाल सरकारले कानुन बनाएर नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। सही उपचार, जुन रोग हो, जहाँबाट समस्या हो, त्यसको उपचार नखोजेर अर्कोतिरबाट उपचार खोजियो भने एउटा रोगमा जुन औषधि दिनुपर्ने अर्को औषधि दियो भने ठिक उपचार सही ढंगले हुँदैन। हामी नेपाल जनता आवास विकास महासंघले धेरै पहिलेदेखि भन्दै आएको विषय घरजग्गाको कारोबारलाई व्यवस्थित, मर्यादित, अनुशासित बनाउनुपर्छ। विभिन्न ठगीका घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ। राजस्व जुन रूपमा राज्यले संकलन गर्नुपर्ने त्यो गर्न सकिरहेको छैन। ब्रोकरहरूलाई लाइसेन्स सिस्टम हुन सकिरहेको छैन। विदेशीहरूलाई अपार्टमेन्ट खरिद गर्ने व्यवस्थाका कानुनहरू ल्याउन सकिरहेको छैन। यी सब तमाम कुरालाई समेटेर चाहिँ कानुन ल्याउन जरुरी छ। त्यसैगरी खण्डीकृत भएर साना आयोजनाहरू चाहिँ टुक्रे आयोजनाहरू 2-4-5 रोपनिका टुक्रे आयोजनाहरूले गर्दा व्यवस्थित सहर बन्न सकेको छैन। यसको लागि चाहिँ निजी क्षेत्रको सहभागितामा जग्गा विकास कार्यक्रमहरू पनि गर्ने गरेको सहरी ऐन ल्याउनुपर्छ। यी तमाम विषयहरू गर्नुपर्छ। यो नेपाल सरकारले गर्ने विषय हो। यो सरकारले नगरिदिएको विषयको कारणले गर्दा घरजग्गाको मूल्य पनि अनियन्त्रित रूपमा जथाभावी बढ्न गयो। यसलाई नियन्त्रण गर्न आवश्यक छ। र यो एक किसिमको घरजग्गाको मूल्य अस्वाभाविक बढ्नु भनेको मुलुकको समग्र अर्थतन्त्रका लागि ठीक होइन। तर पनि हाम्रो देशमा कस्तो समस्या रहेछ भने जग्गाको अत्यन्त धेरै खण्डीकरण छ र हाउस होल्ड ल्यान्डको ओनरहरू चाहिँ अत्यन्त धेरै छन्। टुक्रा टुक्रामा डिभिजन छ। त्यसले गर्दा मन्दी आयो अथवा घरजग्गामा कारोबारमा संकुचन आएको परिस्थितिमा पनि मानिसहरूले घटेर प्रपर्टी बिक्री हुनुहुन्न। भनेको जमिन स्क्याडर छ, छरिएको छ र यो बियरिङ क्यापासिटी चाहिँ के हुने भयो, धेरै मान्छेमा बाँडिने भयो। यसले गर्दा विगतमा पनि के देखिएको छ भन्दा आर्थिक कारोबार सुस्त भए तापनि, खरीद बिक्रीको संख्या कम भए तापनि मूल्य भने नेपालको सम्पूर्णमा नघट्ने, बरु स्ट्याग्नेट लामो समयसम्म चाहिँ स्थिर रहने र अनि त्यस पछाडी फेरि सुधार हुने, यस्तो पृष्ठभूमि देखिन्छ। यसको मूल कारण चाहिँ जग्गाको खण्डीकरण धेरै भएर जग्गा टुक्रा टुक्रा धेरै मान्छेमा, मैले अघि पनि भने त्यो चाहिँ बियरिङ क्यापासिटी धेरैजनासँग बाँडियो। थोरै मान्छेसँग जग्गा हुन्थ्यो, विदेशमा जस्तो थोरै कम्पनीहरुसँग जग्गा हुन्थ्यो र ठुलो कर्जा उनीहरुसँग हुन्थ्यो भने के हुन्थ्यो, उनीहरुले चाहिँ दबाबमा आफ्नो घर जग्गा बेच्नु पर्ने हुन्थ्यो। भनेको हाम्रो पृष्ठभूमि फरक छ। त्यसले गर्दा मूल्य घट्ने भन्दा पनि यो स्थिर नै रहेर अनि फेरि सुधारको बाटोमा अगाडि बढ्छ भन्ने हाम्रो विश्वास हो। जस्तो कि अब पछिल्लो समय हामीले चाहिँ यो घरजग्गाको कारोबार चाहिँ कम्पनी मार्फत मात्रै हुनुपर्छ भनेर चाहिँ बजेटमा पनि आएको थियो। तर त्यो कार्यान्वयन हुन सक्यो या सकेन, कस्तो अवस्थामा छ? यो नेपाल सरकारले पटक पटक निजी क्षेत्रलाई कम्पनीहरु मार्फत मात्रै कारोबार गर्ने व्यवस्था गर्नुपर्छ, ब्रोकरलाई लाइसेन्स ल्याउनुपर्छ भनेर विभिन्न चरणमा बजेटहरुमा विधिका कार्यक्रमहरुमा पास भए, तर त्यसको अहिलेसम्म कानुन बनेर औपचारिक रूपमा आउन सकेको छैन, ठोस रूपमा आउन सकेको छैन। तर पनि यो सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर विदेशी दबावको कारणले हालै नेपाल सरकारले भूमि सम्बन्धी ऐन 2034 मा चाहिँ केही सुधार गरेर अब इजाजत प्राप्त कम्पनीहरुबाट मात्र घरजग्गाको कारोबार गर्ने व्यवस्था गरिनेछ भनेर ऐन पास भइसकेको छ। यसको नियावली आउने क्रममा छ, त्यो नियावली चाँडो आओस् भन्ने हाम्रो महासंघको अनुरोध गराइ छ। र त्यतिले मात्रै पुग्दैन, हाम्रो भनाइ चाहिँ स्टक मार्केट जस्तै, जसरी घरजग्गाको शेयरको कारोबार एकदम पारदर्शी छ, ब्रोकरहरुले त्यहाँ चाहिँ रजिस्टर हुनुहुन्छ, उहाँहरूले लिएको कमिसन पनि को ट्याक्स बुझाउनुहुन्छ, त्यस्तै एउटा चाहिँ एउटा एजेन्सी एउटा अथोरिटी बोर्ड क्रिएट गरोस्, सरकारले गठन गरोस् र डिजिटल प्लेटफर्मबाट खरीद बिक्री गर्ने व्यवस्था गरियोस्। यसो गरियो भने राजस्व पनि उठ्छ र व्यक्ति व्यक्तिका घर जग्गा बेच्नलाई पनि सजिलो हुन्छ, खरीद गर्नेले पनि विभिन्न अप्सनहरु पाउनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। र यस विषयमा नेपाल सरकारका विभिन्न तहतबकाबाट पोजिटिभ सिग्नलहरु चाहिँ आएका छन्, तर त्यसको डकुमेन्टको रूपमा अगाडि बढ्न सकिरहेको अवस्था छैन। भनेपछि अब अझै केही समय लाग्छ, त्यो भनेपछि 1-2 वर्ष 3-4 वर्ष अझै लाग्छ जस्तो देखिन्छ। यसलाई अब हामीले हाम्रो मुलुकमा कुनै पनि राम्रा कामहरु गर्न पनि वर्षौं लाग्ने एउटा चाहिँ राष्ट्रिय रोग छ। अब यो राष्ट्रिय रोगको शिकार चाहिँ रियल इस्टेट पनि पर्न गएको छ। पक्का पनि जस्तो अब त्यो लाइसेन्स प्राप्तहरुले मात्रै कारोबार गर्यो भने चाहिँ कस्तो खालको फरक पर्छ? अब लाइसेन्स होल्डरबाट मात्र गर्दाखेरि देशभरिका सबै जग्गालाई घरजग्गालाई एकैचोटी गर्न सकिने परिस्थिति बन्दैन। यसका लागि पहिलो चरणमा महानगरपालिका अथवा उपमहानगरपालिकाहरुमा लागू गर्दै क्रमशः नगरपालिका र गाविसहरु हुँदै दूर जाने हो एउटा बाटो। दोस्रो, यो व्यक्तिले आफू डिल गरेर खरीद बिक्री गर्नुहुन्छ भने फेरि कम्पनी आवश्यकता पर्दैन। ए व्यक्ति र बी व्यक्ति भनेर कारोबार मिलेर गर्नुभयो भने यसलाई आवश्यकता पर्दैन हो। त्यहाँ ब्रोकर लगाइयो भने चाहिँ त्यो ब्रोकर चाहिँ इजाजत प्राप्त हुनुपर्यो भन्ने हो। एउटा भ्रम पनि के पर्न सक्ला जनतामा पब्लिकमा भने ल अब चाहिँ यसका लागि त सिन्डिकेट पो गर्न आँटेको हो कि बा, यो चाहिँ फेरि मेसेज जान सक्छ। तर यसले गर्न खोजेको के हो भन्दा व्यक्ति स्वैच्छिक रूपमा कारोबार गर्छन् भने स्वैच्छिक रूपमा कारोबार गर्न पाउनुहुन्छ, तर त्यो प्रपर्टी खरीद बिक्री गर्न मिडिएटर छ भने त्यो चाहिँ इजाजत प्राप्त हुनुपर्छ र लाइसेन्स लिएको हुनुपर्छ भन्ने व्यवस्था हो एउटा। दोस्रो, मिनिमम यसका लागि थ्रेसहोल्ड पनि राख्ने, जस्तै सबै प्रपर्टी एकैचोटी गर्न सकिदैन, हामीले मिनिमम थ्रेसहोल्ड हुन सक्छ 50 लाख 1 करोड कति राख्ने, त्यो भन्दा माथिका प्रपर्टीहरु ससाना मूल्यका 10 लाख 5 लाखका प्रपर्टीहरु 20 लाखका प्रपर्टीहरु दूरदराजका प्रपर्टीहरुलाई गर्ने हैन। यसरी दुई किसिमको, एउटा स्वैच्छिक कारोबार गर्नलाई यसले अवरोध नगर्ने र दोस्रो मिनिमम थ्रेसहोल्डका कारोबार गर्न पनि इजाजत प्राप्त पुगिन राख्नु पर्ने गरेर यसरी हामीले महँगा र ठूला प्रपर्टीहरुको हकमा मात्रै इजाजत प्राप्त। तर त्यो इजाजत लिने एजेन्सी र एजेन्ट ब्रोकरलाई चाहिँ उसको लागि चाहिँ धरोटी राखिएको हुन्छ, उले निश्चित कोर्सहरु अध्ययन। विदेशमा त ब्रोकर एजेन्टले लाइसेन्स लिनको लागि कम्तिमा 1 वर्षदेखि 2 वर्षका कोर्सहरु समेत पढ्नुपर्ने हुन्छ, परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्छ। हामी काममा पनि विभिन्न जस्तै लेखापढी गर्नको लागि पनि त एउटा इजाजत लिनु पर्यो, त्यसैगरी भनौं न कानुन व्यवसायीहरुले एउटा इजाजत लिनु उहाँहरुले ग्र्याजुएसन गरेर मात्रै पुग्दैन भनेको, त्यसका लागि एउटा परीक्षा उत्तीर्ण गरेर मात्रै चाहिँ लाइसेन्स लिन्छ। त्यस्तै धेरै सेक्टरमा हामी गाउँमा पनि इजाजत लिएर चाहिँ गर्ने व्यवस्था छ। त्यस्तै घर जग्गाको कारोबारमा पनि एउटा मोडल बनाइयोस् भन्ने कुरा हाम्रो। ओके, जस्तो कि अब घर जग्गाको धेरै टुक्रा भएको कारणले गर्दा तपाईले भन्नुभयो कि बियरिङ क्यापेसिटी अलि बढी भएको, तर पछिल्लो समय फेरि सरकारले किता काट खोल्यो, अझै टुक्रिदैन त्यसले? यो किता काट खोलेको विषयमा चाहिँ 130 आवासीय घडेरीहरूलाई 130 स्क्वायर मिटर भन्दा साना गर्न नपाइने भनेको छ। त्यो भनेको चारआना चान्चन हुन जान्छ। त्यसैगरी कृषि जमिनहरुकोमा पनि तराई पहाड मा छुट्टा छुट्टै मापदण्ड बनाइएको छ। त्यसले गर्दा मिनिमम थ्रेशोल्ड तोकेको छ। अर्थात यो भन्दा अगाडिको व्यवस्था 2 आना 2 पैसाको व्यवस्था अर्थात 80 स्क्वायर मिटरको थियो भने त्यो 80 स्क्वायर मिटरलाई बढाएर अहिले 130 स्क्वायर मिटर पुर्याएको छ। त्यसकारण त्यस्तो डरमर्दो स्थिति हुँदैन भन्ने हाम्रो बुझाइ हो। जसो वार्षिक रूपमा वा मासिक रूपमा हामीले घर जग्गाको कारोबार हुँदाखेरि जुन राजस्व उठेको देख्छौं, जुन तथ्याङ्क आउँछ त्यो तथ्याङ्क वास्तविक तथ्याङ्क हो, त्यति नै उठ्नुपर्ने हो कि त्यो भन्दा बढी नै उठ्नुपर्ने थियो? कस्तो देख्नुहुन्छ तपाईले? यो बजार मूल्य भन्दा सरकारी मूल्याङ्कन अत्यन्त न्यून भएको कारणले गर्दा राज्यले ठूलो हिस्सा राजस्व गुमाइराखेको छ। जस्तै उदाहरणको लागि लिने हो भने हामीकामा वार्षिक 12 देखि 15 खरब बराबरको टर्नओभर छ देशभरिमा, तर भूमि व्यवस्था विभागको रेकर्डमा हेर्ने हो भने 5 देखि 7 खरब को टर्नओभर देखिन्छ। त्यो भनेको आम नेपाली समाजमा चाहिँ खरीद बिक्री गरेको मूल्य भन्दा मालपोतमा गएपछि सरकारी न्यूनतम सरकारी मूल्याङ्कनमा गर्दा भइहाल्छ नि भन्ने एउटा चाहिँ सामाजिक मनोविज्ञानको कारणले गर्दा ठूलो राजस्व यहाँबाट घुमेको छ। यसरी एउटा राजस्व घुमेको छ भने अर्को ब्रोकरहरुलाई लाइसेन्स नहुँदा घुमेको र त्यसले अर्को लाभकर समेत घुम्न जान्छ। यसरी मोटामोटी रूपमा यो व्यवस्थित गर्न नसक्दा हाम्रो अनुमानमा करिब 75 अरब देखि 100 अरब सम्म 1 खरब सम्मको राजस्व घुम्न गएको छ। यो ठूलो हिस्सा घुम्न गइरहेछ। तपाईले बहुत महत्त्वपूर्ण क्वेशन जिज्ञासा राख्नुभयो। हो, यसलाई व्यवस्थित गर्नको लागि पनि अघि हामीले कुरा उठान गरे जस्तो स्टक मार्केटको अवधारणामा जानुपर्छ। यसो त्यसो गर्न सकिएन भने मानसिक मनोविज्ञानलाई मानिसको मनोविज्ञानलाई रोक्न सकिदैन र यो चाहिँ अन्डर इन्वेस्ट गर्ने प्रवृत्तिलाई हामीले डिस्करेज गर्न सक्दैनौं। ओके, भनेपछि लगभग 1 खरब रुपैयाँ नै हामीले राज्यले कम प्राप्त गरिरहेको अब यस्तो खालको अवस्था छ भन्ने कुरा राज्य पनि जानकार छ। त्यस बीचमा पनि तपाईहरुले अझै घचघच्याउन नसक्नु भएको हो कि सरकारले चासो नदिएको हो? हामीले जति पनि ठाउँमा यी विषयहरु कुरा राखेका छौं। उच्च पदस्थ कर्मचारी हुन् या पार्लियामेन्टका मेम्बरहरु हुन् या मन्त्रीज्यूहरु भयो अथवा शीर्ष पार्टीका शीर्ष नेताहरु भयो, सबैजनाले यो विषयलाई अत्यन्त गम्भीरता रूपमा लिएर यो त अति चाँडो गर्नुपर्ने विषय रहेछ भन्नुहुन्छ, तर कार्यान्वयन हुन सकेको छैन। अब हामी व्यवसायीहरु यो सरकारले बोल्ने भाषा, सरकारले यो एजेन्डा स्थापित गरेर काम गर्नुपर्ने भाषा महासंघ बोलिरहँदा समेत कार्यान्वयन हुन सकेको छैन। यो हाम्रो विडम्बना हो। हस्, थ्यांक यू सो मच। थ्यांक यू सो मच। Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis and flow sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.